यसोले 5,000 मान्छनलाई खुवाएको। मान्छनलाई प्रचार अध्याय र शिक्षा दिन यसोले आफ्ना शिष्यलाई अलग अलग ठाउँमा पठायो। जब उन यसो भया ठाउँमा फर्किएर आया, उनले अर्या काम उनलाई भरिदियो। तैपछि यसोले उनलाई आफसित समुद्रका पल्ला किनार एक शान्त ठाउँमा गइबर केही समय आराम अध्याय बोलायो। तबकीलाई उन एक डुङ्गामी चढिबर समुद्रका पल्ला किनारतिर गया। तर त्यहाँ बहुत मान्छे थिए। जहिले यसरी उनीहरू शिष्यलाई डुङ्गामी चढिबर अरू ठाउँमी जान रह्या देखेका थियो, तिन मान्छन लगै उनै पहिले समुद्रका किनार पुग्दै दाउले किनार किनार भइबर दौडिया। तबकीलाई जब यसरी शिष्य तै ठाउँमी पुग्या, मान्छनको ठुलो भिड त्यहाँ पहिले उनलाई पखिरहे थिए। तै भिडमी स्वानिन्डे बालकमा करिब 5,000 भइकान थिए। यसोले तिन मान्छनलाई बहुत दया देखायो। यसो कि निउति तिन मान्छन् गोठाला नभया भेडा जसाइ थिए। तबकीलाई उनले तिनीहरूलाई शिक्षा दियो र तिनीहरूमध्ये रोगी मान्छेलाई निको बनायो। दिनका छाडी भएर शिष्यले यसोलाई भोड्यो, अब त ढिला भइयो र यहाँ नजिकै कोही बस्ती लगाएका थिएन, यिन मान्छनलाई पठाइदियो ताकि यिनीहरूले खानाइ निउति केही पाउन सकुन्। तर यसोले शिष्यलाई भोड्यो, तमैले नै तिनीलाई के खनाइदियो? तिनीहरूले जवाब दियो, हाम कसरी यो अद्दो सक्दा हो, हामीसित 5 वटा रे 2 नाना माछा मात्र छन्। यसोले भेडमै भया मान्छनलाई 50-50 जनाको समूहमी बस्छ लाभर शिष्यलाई भोड्यो। कोही यसोले 3-5 वटा रे 2 माछा समायो र मलतिर स्वर्गतिर हेऱ्यो। कोही खानेकुराले किउँथे परमेश्वरलाई धन्यवाद दियो। तैपछि यसोले रोटारे माछालाई टुक्रा टुक्रा बनाई टुटायो। उनले तिन टुक्रा मान्छनलाई पानी दिन निम्ति शिष्यलाई दियो। शिष्यले खानेकुरोडी बाँडी राख्यो र त्यो कभै सकिएन। सबै मान्छेले खायो र सन्तुष्ट भया। तैपछि शिष्यले उपर्या खानेकुरोडी जम्मा हाल्यो र त्यो करिब 12 डल्ला थियो। सबैलाई 5 रोटी र 2 माछाबाट पुग्यो। बाइबल कथा मत्ती 14:13-21, मर्कुस 6:31-44, लुका 9:10-70, यहुन्ना 6:5-15।